हरे कृष्ण। सधैँ झै म सानो स्तुति गर्छु। कृपया आफ्नो हृदयमा विराजमान रहनुभएका भगवान श्री हरि श्री कृष्णको स्मरण गर्दै यो स्तुति श्रवण गरिदिनुहोला। ओम गङ्गणपतये नमः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गङ्गणपतये नमः। नमस्ते नरसिंहाय प्रह्लादलाहताय हिरण्यकशिपुपूर्वच्छशिलाटङ्कनखालाय इतो न सिंह परतो न सिंह यतु यतु यामि ततो न सिंह बहि न सिंह हितये न सिंह मादिं शरणं प्रपद्ये तव कर कमलवरे नकमद्भूत श्रृंग दलित हिरण्यकशिपु तनुभृंगम केशवधृत नरहरि रूप जय जगदीश हरे। नरसिंहदेव जय नरसिंहदेव नरसिंहदेव जय नरसिंहदेव। प्रहलाद महाराज जय प्रहलाद महाराज प्रहलाद महाराज जय प्रहलाद महाराज। भक्ति विघ्न विनाशकार नरसिंहदेव की जय। भक्ति पारवश प्रहलाद महाराज की जय। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया स्मितमेन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं कदा मह्यं ददाति सुपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान सहगलिता शिवशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते महाविष्णु स्वामिनिति नामिने। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमती भक्ति वेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौच नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। समस्त उपस्थित भक्त भागवतहरू, सर्वप्रथम म यहाँहरू सबैको हृदयमा विराजमान रहनुभएका यस सर्वद्रष्टा सर्वनियन्ता सर्वेश्वर सर्वशक्तिमान सर्वदेव पूज्य सर्वदेव स्वरूप अखिल रसामृत सिंधु भक्त वांछा कल्पतरु भगवान श्री गोविंद श्री हरि श्री कृष्ण को श्री चरणमा म वल्लभ चैतन्य दास साष्टांग दण्ड प्रणाम गर्दछु। साथै म मेरा परम गुरुदेव विष्णुपाद परमहंस परिव्राजका आचार्य अष्टोत्तर शत अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्री प्रभुपादको श्री चरणमा पनि साष्टांग दण्ड प्रणाम गर्दछु। साथै भगवान श्री चैतन्य महाप्रभुको श्री चरणमा पनि म साष्टांग दण्ड प्रणाम गर्दछु। साथै भगवान श्री चैतन्य महाप्रभुका षड्पार्षदहरू श्री रूप गोस्वामी श्री सनातन गोस्वामी श्री जीव गोस्वामी श्री रघुनाथ दास गोस्वामी श्री रघुनाथ भट्ट गोस्वामी र श्री गोपाल भट्ट गोस्वामीको श्री चरणमा पनि साष्टांग दण्ड प्रणाम गर्दछु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। हरि शरणम हरि ओम तत्सत्। हामी यस लोकमा आएका छौं, तर यो लोक सधैँको लागि होइन। यो लोक पनि हाम्रो होइन। यो घर पनि मेरो केही समयको लागि मात्र। म कसैको पुत्र हुँ, म कसैको नाती हुँ, कसैको मित्र हुँ, कसैको छिमेकी हुँ, कसैको पिता हुँ, कसैको माता हुँ, कसैको श्रीमान हुँ वा श्रीमती हुँ। यी कुनै पनि नित्य छैन। हामीमा परिचय भनेर जड परिचय
र अर्को चित परिचय। यो जडरूपी परिचयले हामी घेरिएका छौं। म फलानाको कोही हुँ, म फलानो पदमा छु, म पुरुष हुँ अथवा म नेपाली हुँ, अथवा म हिन्दू हुँ, अथवा म वैष्णव हुँ सम्म पनि यी सबै परिचयलाई जड परिचय भनेर। यी परिचय तपाईको देहसँग सम्बन्धित राख्दछ। जसै तपाईको देह समाप्त हुन्छ यी परिचयहरू पनि समाप्त हुन्छन्। त्यसपछि जुन परिचय तपाईको रहन्छ त्यसलाई चित परिचय भनेर भनिन्छ। अर्थात् भगवान श्री चैतन्य महाप्रभुले तपाईको चित परिचयको व्याख्या गर्दै भन्नुभयो, जीवेरा स्वरूपा भुवे कृष्णेरा नित्य दास, कृष्णेरा तटस्था शक्ति वेदा वेद प्रकाश। मनुष्य तिमीहरू तपाईहरूको चित अवस्थामा भगवान श्री कृष्णको नित्य दास, यही नै तिम्रो परिचय। यो भन्दा बाहिर गएर जुन जुन परिचय तिमीले बोकेको छौ ती सबै जड परिचयहरू। जड परिचय लोकाचारको लागि र कर्तव्य पालनको लागि, व्यवहारको लागि यो ठिक छ। जड परिचय बिना व्यवहार चल्दा पनि चल्दैन। फेरि यस भूलोकमा आइसकेपछि जड परिचयले नै व्यक्तिलाई चिन्दछ, तसर्थ यसमा आसक्त नरहिकन, यसमा कुनै पनि भित्री आत्मीय भावना नराखिकन यो भनेको मात्र मेरो व्यवहारको लागि हो, म कर्तव्यको लागि मात्रै मेरो जड परिचयमा निहित रहनेछु, यो भावमा रहेर अगाडि बढ्नु, यो हामी वैदिक सनातन हिन्दू धर्म, हामी यसका अनुयायीहरूको परम कर्तव्य हो। अब चित परिचयमा जाउँ। चित परिचय भन्नाले तपाईको वास्तविक स्वरूप। यो बाह्य शरीर त्याग भइसकेपछि पनि तपाई को हो त? त्यो तपाईको चित परिचय, चित स्वरूप। त्यो भनेको भगवान श्री कृष्णको तपाई नित्य दास हुनुहुन्छ, सेवक हुनुहुन्छ, त्यो पनि नित्य हुनुहुन्छ। अब त्यो परिचय प्राप्तिको लागि त्यस्तै किसिमको व्यवहार हामीले गरेर देखाइदिनु पर्दछ विधातालाई। यही हो धर्ममा निहित रहनु। परधर्मको व्याख्या एउटा हुन्छ लोकाचारको धर्म, समाजमा कसरी बस्ने, समाजमा कसरी उठबस गर्ने, यो जड परिचय निहित रहेका जड परिचयलाई व्यापक गर्नको लागि, त्यसलाई पथ प्रदर्शित गर्नको लागि बनिएका नियम कानुनहरू, यी भए लोकाचारको धर्म। अहिले के देखिन्छ भने समाजमा व्यक्तिहरू लोकाचारको धर्ममा आफूलाई अति नै निहित गरेका छन्। अझ लोकाचारमा पनि अझै धेरै नै सांसारिकताका कृत्यहरू, जस्तै भनौं कस्तो रङको लुगा आइतबार कुन लगाउने, कता फर्केर खाना खाने, पिपलको वृक्षमा गएर कतिचोटि धागोले बाँध्ने, यस्ता किसिमका व्यवहारिक जुन वास्तवमा हाम्रो हिन्दू धर्मको मूल परिचय होइन। हाम्रो वैदिक सनातन धर्म नामै वैदिक
यसको मूल परिचय भनेको वेद हो। वेद प्रणहितो धर्मो, यी अधर्म विपर्यय। व्यक्तिहरू पुराण आदि स्मृति आदि त्यसमा पनि यी लोकाचारका केही सिद्धान्तहरू लिएर यही नै हिन्दू धर्म हो भन्ने व्याख्यामा पुगेर उडाउने कार्य पनि गरिरहेका छन्। त्यस्ता व्यक्तिहरू कृपया वैदिक सनातन धर्मको मूलमा जानुहोस्। त्यो भनेको वेद हो। वेदमा शाखाहरू हुन्छन्, प्रत्येक शाखाको 4 भाग हुन्छन्। मन्त्रास वा संहिता जुन कर्मकाण्डीय ऋचाहरू, ब्राह्मण, आरण्यक र उपनिषद। यसमा यो उपनिषद भनेको ज्ञानकाण्डीय विधा हो। कृपया आफूलाई हिन्दू भन्न चाहनुहुन्छ भने, कृपया वैदिक सनातन हिन्दू धर्मको उच्चतम उचाइको ज्ञान हासिल गर्न चाहनुहुन्छ भने उपनिषद अध्ययन गर्नुहोस्। यो त त्यही उपनिषदलाई बालक, स्त्री उहाँहरूलाई पनि बुझाउनको लागि पुराणहरूको रचना भएका हुन्। मनुस्मृति आदि ग्रन्थहरू त समाजमा लोकाचारको लागि रचना भएका हुन्। तर मूल तपाईको चिद जुन अवस्था छ, तपाईको जुन मूलभूत परिचय छ, तपाईको जुन देह त्याग भइसकेपछिको तपाईको परिचयले गर्नुपर्ने धर्मको जुन परिचय छ, त्यसको व्याख्या उपनिषद हुन्छ। उपनिषद नै वास्तवमा हिन्दू धर्मको, वैदिक सनातन धर्मको केन्द्रमा छ। उपनिषदको उचाइ कुनै धर्ममा मैले देखेको छैन। त्यति उच्चतम उचाइको त्यहाँ व्याख्या भएको छ। र यही चित धर्म अनुरूप चैतन्य महाप्रभुले भन्नुभयो, जीवेरा स्वरूपा होए कृष्णेरा नित्य दास। भगवान श्री कृष्णको सेवक हौं हामी, त्यो अन्तर्बोध गर्नु छ। शास्त्रीय उपनिषदका सबै कथनहरू आफ्नो व्यवहारमा लागू गरेर विधातालाई, प्रकृति मातालाई, भगवान शिव पार्वतीलाई देखाइदिनु छ। जसरी हनुमानजीले छाती च्यातेर देखाए, त्यहाँभित्र के थियो? राम राम। यही खोलेर देखाइदिनु छ। तपाईको कृत्यले, इन्द्रियले होइन, तपाईको मनले। यही परिप्रेक्ष्यमा चिद धर्म अर्थात् परो धर्म, यसको पालनको लागि मलाई त्यस परम तत्त्वको बोध गर्नु छ। त्यसको लागि म के गरौँ त? के यो साधनाबाट प्राप्त हुन सक्दछ? ब्रह्माजीले भन्नुहुन्छ, यन्न देवा न मुनयो न चहम न शङ्करः जानन्ति परमेशास्य तद विष्णु परमं पदम। विष्णु पुराण 1:9-53 पहिलो अंशको 9 अध्यायको 53 श्लोकमा ब्रह्माजी भन्छ, यन्न देवा न मुनयो, न देवताले, न मनुहरूले, न मनुष्यहरूले, न चहम न शङ्करः, न मैले, न स्वयं शङ्करले पनि जानन्ति परमेशस्य तद विष्णु परमं पदम। आफ्नो व्यक्तिगत साधनाले तपाईकोले कसैले पनि विष्णुको परम पद बुझ्न सक्दैन अरे। भागवतमा पनि ब्रह्माजीले भन्नुहुन्छ, सृजामि तन्युक्तहं हरो हरति तद्वशः विश्वम पुरुष रूपेण परिपाति त्रिशक्तिधृत्। भागवत
6:2:32 छैटौं स्कन्धको दोस्रो अध्यायको 32औं श्लोकमा ब्रह्माजीले भन्नुहुन्छ सृजामि तन्युक्तहम् उनले मलाई यो ब्रह्माको पदमा स्थापना गर्नुभएको हो रे श्री कृष्णले हरो हरति तद्वशः स्वयं शिवजीलाई पनि उनले शक्ति दिनुहुन्छ अरे विश्वम पुरुष रूपेण परिपाति त्रिशक्ति यो त्रिशक्ति रूप ब्रह्मा विष्णु महेश्वर यो त श्री कृष्णबाट प्राप्त हुन्छ न हम न युयम यत्र ताम गतिम विदुर्न वामदेवाः न हम न युयम यत्र ताम गतिम विदुर्न वामदेवाः न मैले न वामदेव स्वयं शिवजीले उनको गति बुझ्न सक्दैनन् उता अन्य सुराह अन्य सुर आफूलाई सुरवीर भन्नेहरूको के सामर्थ्य छ र अर्थात् ब्रह्माजी भन्दै हुनुहुन्छ त्यो परम पद श्री कृष्णलाई बुझ्नको लागि यो साधन सापेक्ष छैन साधन शक्तिबाट हुँदैन श्रुतिले के भन्छ अपाणिपादो जवनो गृहीता पश्यति चक्षुः स्वत्वकर्णः स वेत्ति वेत्यं न च तस्य अस्ति वेत्ता श्वेता श्रोतोपनिषद 3:19 त्यो परम तत्व कस्तो छ रे भने उसको पाउनै छैन रे अपाणिपाद हो तर जवनो गृहीता उकुच्छ रे स्वत्वकर्णः कानै छैन तर सुन्छ अरे स वेत्ति वेत्यम उसलाई सबै थाहा छ रे न तस्य अस्ति वेत्ता उसलाई कसैले पनि बुझ्न सक्दैन अरे श्रुतिले पनि त्यही भन्यो संहितामा ब्रह्माजीले भन्नुहुन्छ अंगानि यस्य सकलेन्द्रिय वृत्तिमन्ति पश्यन्ति पान्ति कलयन्ति चिरं जगन्ति आनुन आनन्द सदुज्ज्वल विग्रास्य गोविंदम आदि पुरुषम तमहम भजामि ब्रह्म संहिता 5:32 यहाँ ब्रह्माजीले भन्नुहुन्छ अंगानी यस्य सकल इन्द्रिय वृत्तिमन्ति उनको त अंगको कुरै छोड्दिउ उनको प्रत्येक अंगले जे पनि काम गर्न सक्छ उनको कानले पनि देख्न सक्छ अरे उनको आँखाले पनि हेर्न सक्छ अरे त्यस्तो आनन्दमय मूर्ति छ अरे उनी भगवान श्री कृष्णले गीतामा 7औं अध्यायको 25औं श्लोकमा भन्नुहुन्छ नाहं प्रकाश सर्वस्य योगमाया समावृतः मलाई कसैले पनि देख्न सक्दैन म आफ्नो योगमाया शक्तिबाट आवृत भएको छु मूढोऽयं नभिजानाति लोको माम अजम अव्ययम म अव्यय पुरुष मलाई यो लोकले देख्न सक्दैन वेदहं समतितानि वर्तमानानि च अर्जुन भविष्याणि च भूतानि माम तु वेद न कश्चन गीता 7:26 मलाई सबै थाहा छ वेदहं समतितानि मलाई वर्तमान भविष्य भूत सबै थाहा छ तर मलाई जान्न चाहिँ कसैले पनि सक्दैन त्यो परम तत्त्वलाई बुझ्ने हामी जुन साधन साध्यबाट प्रयास गर्छौं नि उनलाई जान्न त्यति सजिलो छैन तर यसो इतिहासमा गएर हेर्ने हो भने तुलसीदास सूरदास नानक तुकाराम मीरा कबीर वल्लभाचार्य निम्बार्काचार्य आदि शंकराचार्य रामानुजाचार्य माधवाचार्य आदि सन्तहरूले त श्री कृष्णलाई पाए त त्यो परम तत्त्व जसलाई बुझ्नै सकिदैन जसलाई जान्नै सक्दैन पन्थास्तु कोटि शतवत्सर सम्प्रगम्यो वायो रथापि मनसो मुनि पुंगवाना
सोप्यस्ति यत् प्रपदासिम्य विचिन्त्यतात्वे गोविन्दम आदि पुरुषम तमहम भजामि। ब्रह्माजीले ब्रह्म संहिताको 5औं अध्यायको 34औं श्लोकमा भन्नुहुन्छ, वायो रथापि, जसले वायु पनि नलिकन अनन्त अनन्त कालसम्म त्यस श्री कृष्णको भक्ति गर्दछ अथवा तपस्या गर्दछ, सोप्यस्ति यत् प्रपद सिम्य विचिन्त्य तत्वे, त्यो बुढी औलाको टुप्पो मात्रै देख्न पाउँछ। त्यस्ता छन् उनी भने यी ठुला ठुला महापुरुष सन्त महात्माहरूले कसरी प्राप्त गरे त? श्रुतिलाई नवेदविन मनुते तम बृहन्तम, श्रुतिलाई सोध्नु अरे जे कुरा पनि के भन्छ भने, अणोण अणियान महतो महिया नात्मा गुहाया निहितोऽस्य जन्तोः तमक्रतुः पश्यति वीतशोको धातुः प्रसादात् महिमा। श्वेताश्वतरोपनिषद 3:20। त्यो परम तत्व सूक्ष्ममा अणु भन्दा पनि सूक्ष्म छ, महिना महिमा महिया, र ठुलोमा यति ठुलो छ अरे, बहुत। उनलाई बुझ्नको लागि तमक्रतुः पश्यति वीतशोको, उनको क्रियाकलाप, उनको गति कसले बुझ्न सक्छ अरे भने वीतशोको भनेर नाम दियो, वीतशोको। धातुः प्रसादात् महिमानमीशम्, यहाँ आएर श्रुतिले के भन्दियो भने धातुः प्रसादात्, जसलाई स्वयं त्यो परम तत्त्वले कृपा गर्दछ। यदि त्यस तत्त्वले कृपा गरेको खण्डमा मात्रै उसले बुझ्न सक्दछ। यो साधन साध्य होइन, यो कृपा साध्य हो, त्यस परम तत्त्व प्राप्ति। अब कृपा साध्य हो भनेर अन्य शास्त्रमा पनि भनिएको छ। भगवान श्री कृष्णले गीतामा भन्नुहुन्छ, ईश्वरः सर्वभूतानां हृदयेषु अर्जुन तिष्ठति तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् शान्तिं स्थानं प्राप्स्यति शाश्वतम्। गीता 18:61, 18:62। त्यो हृदयमा बसेको त्यो ईश्वर छ नि, उसको शरणमा जाऊ, तत्प्रसादात्, उसको कृपाले तिमीले शान्ति र त्यो परम अव्ययी पुरुष प्राप्त गर्दछौ। सर्वकर्मण्यपि सदा कुर्वाणो मद्विपाश्रयः मत्प्रसादात् वाप्नोति शाश्वतम पदम अव्ययम। गीता 18:56। सबै कर्महरू ममै चढाएर तिमी कार्य गर, मत्प्रसादात्, अनि मेरो कृपा हुन्छ, मेरो कृपा भएपछि बल्ल तिमीले मलाई बुझ्दछौ। अर्जुनलाई अन्तिममा भगवान श्री कृष्णले 18औं अध्यायको 72औं श्लोकमा प्रश्न गर्नुहुन्छ, कश्चित् एतत् श्रुतं पार्थ त्वयैकाग्रेण मनसा कश्चित् अज्ञान सम्मोह प्रणष्टस्ते धनञ्जय। अर्जुन, मैले यति प्रवचन गरे, अज्ञान गयो त भन्दा अर्जुन भन्नुहुन्छ, नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादात् मया अच्युत। यहाँ पनि तिम्रो कृपाले गर्दाखेरि मेरो मोह नष्ट भयो हे कृष्ण, मेरो स्मृति फिर्ता आयो। स्थितो अस्मि गत सन्देह करिष्ये वचनं तव, अब म तिमीले भनेको सबै कुरा मान्छु। गीता 18औं अध्यायको 72 र 73 श्लोक। यसरी उनको कृपा भयो भने मात्रै त्यो परम पद प्राप्त गर्न सकिन्छ। के यो कुरालाई अद्वैत दर्शनले स्वीकार गर्छ त?
स्वयं आदि शङ्कराचार्यले लेख्नु भएको छ, तद अनुग्रह हेतुकेनैव मोक्ष सिद्धिं भवितुम् अर्हति। उहाँले खुद स्वीकार गर्नुभयो कि उनको अनुग्रह, उनको कृपा भयो भने मात्रै त्यो अर्को मायाबाट हामी पार पाउन सक्दछौँ। ज्ञान शक्तिले स्वरूपावरिका माया अर्थात् अविद्या माया त पार पाउन सकिन्छ, तर गुणावरिका माया, विद्या माया पार पाउनको लागि उनको नै शक्ति चाहिन्छ। अब उनको कृपाले हुने हो त्यो परम पद प्राप्त गर्नको लागि उनको नै कृपा चाहिन्छ भन्ने कुरा पनि हामीले बुझ्यौं। र त्यो कृपा अब कसरी प्राप्त गर्ने, कसलाई प्राप्त हुन्छ त? यसको उत्तर दिँदै श्रुतिले भन्छ, यस्य देवे परा भक्ति यथा देवे तथा गुरौ तस्यैते कथिता हि यार्था प्रकाशन्ते महात्मनः। श्वेताश्वतरोपनिषद 6:23। जसले त्यस परम तत्त्वको भक्ति गर्दछ, प्रेम गर्दछ, आफ्नो गुरुलाई र आफ्नो इष्टलाई, उसले यस्य देवे परा भक्ति यथा देवे तथा गुरु तस्यैते कथिता हि यार्था, उसले कृपा प्राप्त गर्दछ। भक्ति प्रेम यसमा अपूर्व शक्ति छ। भगवान श्री कृष्णले श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 14औं अध्यायको 10औं श्लोकमा भन्नुहुन्छ, धर्मम एके यशश्चन्ये कामम सत्यम दमम समम अन्य वदन्ति स्वार्थ वा ऐश्वर्य त्याग भोजनम केचित् यज्ञम तपोदानम व्रतानि नियमान्यमान। धर्मको नाममा मानिसहरूले के भन्छन्, के भन्छन्। कसैले व्रत बस्नु भन्छन्, कसैले तपस्या गर्नु भन्छन्, कसैले के गर्नु भन्छन्। न साधयति माम योगो न सांख्यम धर्म उद्धव। गीता भागवत 11:4-20 मा भन्नुहुन्छ, न साधयति माम योगो, मलाई योगबाट विभिन्न साधनाहरू, न सांख्यम, यी धर्महरू जुन लोकाचारका धर्महरू छन् यसबाट म प्राप्त हुने होइन। न स्वाध्यायस तपस्यागो यथा यथा भक्तिर मम ऊर्जिता, मलाई प्राप्त गर्ने एउटै माध्यम छ, त्यो हो भक्ति। यथा भक्तिर मम ऊर्जिता न साधयति माम योगो भक्त्या अहम एकया ग्राह्यः। भक्त्या, भक्ति गर्ने भक्तले अहम, मलाई, एकया, त्यसले मात्रै ग्राह्य प्राप्त गर्न सक्दछ। श्रद्धाए आत्मा प्रिय सताम भक्ति पुनाति मन्निष्ठा सुपकान्नपि सम्भवात्। त्यो भक्ति गर्ने बरु लोकाचारको मामलामा त्यो कुकुरको मासु खाने सोपच किन नहोस्, त्यो जोसुकै होस्, तर मलाई भक्ति गर्दछ भने भक्त्या अहम एकया ग्राह्य, भक्तिबाट म प्राप्त हुन्छु, म त्यसलाई कृपा गर्छु। तपस्वीभ्यो अधिको योगी ज्ञानीभ्यपि मतोऽधिका कर्मीभ्यश्च अधिको योगी तस्मात् योगी भव अर्जुन। भगवानले गीतामा 6औं अध्यायको 46औं श्लोकमा भन्नुहुन्छ नि, तपस्वी भन्दा पनि योगी ठुलो हुन्छ, ज्ञानी भन्दा पनि योगी नै ठुलो हुन्छ। ज्ञानीभ्योपि मतोऽधिका कर्मीभ्यश्च अधिको योगी। यो कर्म योगमा लागेको, सांसारिक धर्ममा लागेको कर्मी भन्दा पनि योगी ठुलो हुन्छ अरे। तस्मात् योगी भव अर्जुन, तिमी अर्जुन योगी बन। अनि योगी भनेको के हो त? जोडिने त बुझियो। योगी भनेको के हो भन्दा
त्यही 6औं अध्यायको अर्को श्लोकमा 47औं श्लोकमा भन्छ योगिनाम अपि सर्वेषां मतगतेन अन्तरात्मना, जसले मलाई अन्तर्मनमा राखेको छ। योगिनाम अपि सर्वेषां, श्रद्धावान ए भजते मां समे युक्त तमो मताः, श्रद्धावान ए भजते मां समे युक्त तमो मताः, जसले मलाई आफ्नो हृदयमा राखेर सतत पूजा गर्दछ। जसले मलाई आफ्नो हृदयमा राखेको छ त्यसले मलाई प्राप्त गर्दछ। अनन्यचेताः सततं यो मां स्मरति नित्यशः तस्य अहं सुलभः पार्थ। त्यसको लागि म सुलभ हुन्छु। गीता 8औं अध्यायको 14औं श्लोकमा पनि यही भन्नुहुन्छ। भन्नुको मतलब भगवत गीतामा अन्तिममा गएर भक्तिमा नै जोड दिइएको छ। भक्तिबाट नै श्री कृष्ण प्राप्त हुने कुरा भगवान श्री कृष्ण स्वयं आफूले बताउनुहुन्छ। आफ्नो चित अहंकारमा अवस्थित रहनको लागि भक्तिको नै आवश्यकता छ। कर्म योगा, ज्ञान योगा, यसको अवसान भक्ति योगामा नै गएर हुन्छ। हरे कृष्ण। यो भन्दा अगाडि हामी श्रीमद् भगवत गीताको दोस्रो अध्यायको 27औं श्लोकमा थियौं अनि 28औं श्लोकमा भगवान श्री कृष्णले भन्नुहुन्छ अव्यक्त आदिनी भूतानि व्यक्त मध्यानि भारत अव्यक्त निधनान्येव तत्र का परिदेवना। जन्मिनु भन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अतः यसमा शोक गर्नुपर्ने के आवश्यकता छ? अहिले हामी यो संसारमा चारैतिर जे देखिरहेका छौं नि, यो सबै व्यक्त अवस्था हो। आजको 50, 60, 70 वर्षपछि यी केही पनि रहँदैन। अहिले हामी यहाँ यो प्रवचनमा, यो सत्संगमा जति छौं, आजको 50, 60, 70 वर्षपछि हामी हुनेवाला छैनौं। त्यसै गरिकन आजभन्दा केही समय अगाडि, आजभन्दा 50, 60, 70 वर्ष अगाडि हामी थिएनौं। तर भगवानको माया शक्ति यति प्रबल छ कि हामी सोच्दछौं कि म पहिल्यैदेखि थिएँ। तर यो धेरै लामो करोडौं वर्षको यो धरती, यो भौतिक पृथ्वी, यो मृत्युलोक, यहाँ म जस्ता कति आए कति गए, म नै बारम्बार कति पटक आए होला। अहिले यो संसार व्यक्त हामीले जुन देखिरहेका छौं नि, यो भनेको केही क्षणको लागि हो। यो कुरा हामीले बारम्बार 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 मनन गर्नुपर्छ, स्मरण गर्नुपर्छ। हामी बारम्बार भुल्छौं। त त्यो दिन जब हामी आफ्नो देह त्याग गर्छौं, अर्थात् भनौं हाम्रो भाषामा हामी मृत्यु हुन्छ हाम्रो शरीरको, त्यसपछि तुरुन्तै हामी अव्यक्त अवस्थामा जान्छौं। खोलामा हुन्छ नि, खोलालाई निहालेर हेर्दाखेरि खोला बगिरहेको जस्तो देखिन्छ, खोला सधैँ त्यही रहिरहेको जस्तो देखिन्छ। तर त्यो खोलाको भित्र गएर एक एक कणलाई गएर हेर्नुहोस् त, त्यो कण अघि कहाँ थियो, अहिले तपाईको अगाडि आइपुग्यो, त्यो फेरि बगेर जान्छ। तर हामीलाई यस्तो भान हुन्छ कि यो खोला सधैँ बगिरहेको छ, यही स्थानमा छ।
यही भानको फाइदा लिँदै हामीलाई छक्याइन्छ। आजको 200 वर्षपछि, आजको 400 वर्षपछि मानव मंगल ग्रहमा गएर बस्ती बस्दैछ। तपाईलाई छक्याइन्छ। तपाईलाई लाग्छ कति नै तपाई नै बस्नु जस्तो। तर तपाई अहिले कति उमेरको हुनुहुन्छ होला? अहिले यहाँ हामी 30, 40, 50 यस्तै त होला। नेपालीहरूको सरदर उमेर कति छ? 70, 80। ल 80 नै बाँच्नु भयो भने तपाई अहिले 40 वर्षको हुनुहुन्छ भने त्यो अन्तिम 10 वर्ष बुढ्यौलीको के हिसाब गर्नुहुन्छ? अब 20, 30, 40 वर्ष हो। त्यसपछि तपाई असंख्य ब्रह्माण्डमा अव्यक्त अवस्थामा तपाई कहाँ पुग्नुहुनेछ? चाहे यो ग्रहमा, मंगल ग्रहमा गएर बस्ती नै बसालुन्, त्यो तपाईको सरोकारको विषय होला र? तपाई जुन कार्यको लागि यस भू धरातलमा, यस पृथ्वी लोकमा आउनु भएको छ, त्यसतर्फ घोडाले टाप लगाउँछ नि आँखा, त्यो टाप लगाएको जस्तो गरेर दौडिनु यो बुद्धिमानी हुन्छ। मानिसहरू त विभिन्न प्रकारका कुराहरू गर्छन्, तर मलाई मेरो कृष्णसँगको सम्बन्ध बुझ्नु छ। मेरा लागि मेरा कृष्ण नै सबै हुन्। म मेरो कृष्णको दास हुँ। म कृष्णदेखि टाढा भएर भौतारिएर यहाँ आएको छु। तसर्थ कृष्ण बुझ्नु नै मेरो परम कर्तव्य हो। मलाई न मेरो मातामा, न पितामा, न पुत्रमा, न छोराछोरीमा मलाई यहाँ भुल्नु छैन। यिनीहरूप्रति मलाई बस व्यवहार गर्नु छ, मलाई कर्तव्य निर्वाह गर्नु छ। तर मेरो हरेक चेष्टा, हरेक अवस्था मेरो त्यो श्री कृष्णको मेरो सम्बन्ध मलाई बोध गर्नको लागि मलाई अघि बढ्नु छ भन्ने सन्देश भगवान श्री कृष्णले यो श्लोकमा दिनुहुन्छ। त्यसपछि अगाडि अर्को श्लोकमा, तेस्रो अध्यायको 29औं श्लोकमा भन्नुहुन्छ, आश्चर्यवत् पश्यति कश्चित्यनम् आश्चर्यवत् वदति तथैव चान्यः आश्चर्यवत् चैनम् अन्यः शृणोति श्रुत्वापि एनं वेद न चैव कश्चित्। यो आत्मालाई कसैले आश्चर्यका रूपमा हेर्दछन्, कसैले आश्चर्यका रूपमा व्याख्या गर्दछन्, कसैले आश्चर्यकै रूपमा यसको बारेमा सुन्दछन्। तर कोही यसका बारेमा सुनेर पनि केही बुझ्न भने सक्दैनन्। यो आत्माको बारेमा भगवान श्री कृष्णले लगभग अन्तिम श्लोक हो, दोस्रो अध्यायको 30औं श्लोक, यसपछिको श्लोक, त्यो आत्माको व्याख्याको टुङ्ग्याई त्यहाँ गर्नुहुन्छ। र यहाँ अन्तिममा आएर भगवानले के भन्नुहुन्छ भने, तैले यो आत्माको बारेमा मैले जे भने यो बुझ्न मनुष्यलाई गाह्रो पर्छ। हुन पनि हो। यसो संसारमा हेर्नुहोस्, व्यक्तिहरू यो आत्माको बारेमा कति कति कुरा गर्दछन्। कसैले आत्मा नै छैन भन्छन्। बौद्ध धर्ममा जानुभयो भने त्यहाँ आत्माको कुरै छैन, मनसम्म पुगेका छन्। इसाईमा पनि सोल भनेर त भन्छन्, तर त्यो सोल उनीहरूको अर्कै। हामीले जुन वैदिक सनातन धर्मको व्याख्या छ आत्मा सम्बन्धी, यो अर्कै छ। यो सच्चिदानन्दमय श्री कृष्णको अणु आत्मा रूपी जीव हामी भने परमात्मा रूपी श्री कृष्ण त्यो अर्को आत्मा भनेर द्वैत दर्शनले व्याख्या गर्दछ। यहाँहरूले पनि आत्मा सम्बन्धी यति अध्ययन गर्नुभयो, तर के बुझ्नु भएको छ होला? के बोध गर्नुभयो होला र? तसर्थ यो आत्मा जुन छ, यो भनेको भगवान स्वयंले भन्दै हुनुहुन्छ। स्वयं ती परम ब्रह्म परमात्मा अनन्त कोटि ब्रह्माण्ड नायक
उहाँ स्वयंले भन्दै हुन्छ आश्चर्यवत् पश्यति कच्चिदेनम् आश्चर्यवत् वदति तथैव चान्यः आश्चर्यवत् च न मन्यः श्रुणोति श्रुत्वापि एनं वेद न कश्चन श्रुत्वापि एनं वेद न कश्चन। यसलाई जति नै सुक्खै बुट्टा हालेर व्याख्या गरिए तापनि यसलाई तिमीहरूले बुझ्न तिमीहरूलाई गाह्रो हुन्छ। अब यसको अर्थ के त? एउटा कुरा हामीले के बुझ्नु पर्दछ भने अहिलेको आधुनिक विज्ञानले आत्माको बारेमा केही बोलेको छैन, यो कुरा बुझ्नु पर्दछ। उसले अध्ययन गर्दैछ, उसले छैन पनि भनेको छैन, उसले छ भनेर पनि भनेको छैन, ऊ बस अध्ययन गर्दैछ। जुन दिन पत्ता लाग्ला ऊ बोल्नेछ। तर यहाँ केही कथित व्यक्तिहरू छन् हाम्रो समाजमा, अथवा केही विज्ञानका पुस्तकहरू पढेर आफूलाई बहुतै जान्ने भनी ठानेका केहीहरू छन्। त्यस्ताहरूले आत्मा छैन भनेर तपाईलाई भन्दै गर्दा यहाँ के बुझ्नु आवश्यक छ भने त्यस व्यक्तिलाई के सोध्नु आवश्यक छ भने आत्मा छैन भनेर तैँले कसरी थाहा पाइस्? उसले तपाईलाई प्रश्न गर्दैछ, आत्मा छ भनेर तैँले चाहिँ कसरी थाहा पाइस्? हामी स्पष्टसँग हाम्रो भगवत गीताको भगवान श्री कृष्णका यी उद्धरणहरू प्रस्तुत गर्दै भन्न सक्छौं कि हेर, म भगवान श्री कृष्णलाई मान्दछु। यो हाम्रो वैदिक साहित्य हो, वैदिक शास्त्र हो, र मेरो वैदिक शास्त्रमा भगवान श्री कृष्णले आत्माको बारेमा यति धेरै व्याख्या गर्नुभएको छ। यहाँ पुनर्जन्मको व्याख्या गर्नुभएको छ, यहाँ स्वर्ग नरक आदि लोकहरूको पनि व्याख्या भएको छ। तर तैँले भन्, तैँले चाहिँ नि कहाँबाट थाहा पाइस्? तैँले त हाम्रो वेद मान्दैनस्, हाम्रो शास्त्र मान्दैनस् भन्दा उसले के भन्छ भने म आधुनिक व्यक्ति हुँ, म विज्ञानको कुरा मान्छु भन्छ। तपाईं पुनः त्यसलाई प्रश्न गरेर सोध्नुहोस्, विज्ञान मौन छ, विज्ञानले छैन पनि भनेको छैन, छ भनेर पनि भनेको छैन, किनभने विज्ञान प्रमाणमा चल्दछ। छैन भनेर भन्नको लागि पनि प्रमाण चाहिन्छ, त्यो प्रमाण पनि त्यति नै चाहिन्छ जति छ भनेर भन्नको लागि। विज्ञानलाई छैन भनेर भन्न सक्ने प्रमाण पनि उसँग छैन, छ भनेर भन्न सक्ने प्रमाण पनि उसले अहिलेसम्म पत्ता लगाएको छैन। तसर्थ विज्ञान मौन छ भने तैँले चाहिँ छैन भनेर कहाँबाट भनिस्? तैँले न मेरो शास्त्र पढ्छस्, तैँले न विज्ञान राम्रोसँग बुझेको छस्, विज्ञानले त थाहा नै छैन भन्छ, ऊ अहिलेसम्म मौन छ भने तैँले चाहिँ नि कसरी भनिस् भन्दा के बुझिन्छ भने त्यो व्यक्तिको मेन्टल प्राइभेट स्पेकुलेसन भन्छ नि, उसको सोविचार उसले लगाइदियो। त्यसो यसो सोच्यो, मांसाहार गरेको छ, रक्सी खाएको छ, सांसारिकतामा घुमेको छ, अनि के भन्यो, अनि जे देख्यो त्यही लगाइदियो, जे सोच्यो त्यही बोलिदियो, न मनन गरेको छ न चिन्तन गरेको छ। हामी त कमसेकम श्रीमद् भगवत गीताको भगवान श्रीहरि श्री कृष्णको मुखारविन्दबाट आएको प्रत्यक्ष शब्दहरूलाई आधार मानेर हामी आत्माको बारेमा यसो हो भनेर ठोकुवा गरेर भन्छौं भने यी केही व्यक्तिहरू जो आफूलाई जान्ने सम्झन्छन्, यिनीहरू आफ्नो सोविचार न विज्ञानको आधार लिएका हुन्छन् न कसैको आधार लिएका हुन्छन्। यस्ता व्यक्तिहरूसँग हामी सावधान रहनु पर्दछ। तसर्थ यो श्लोकमा भगवान श्री कृष्णबाट आत्माको बारेमा अन्तिममा हामीलाई स्पष्ट निर्देशन दिँदै भन्नुभयो कि यो बुझ्न गाह्रो छ, आत्मबोध त्यति सजिलो छैन, बस तिमी भक्ति गर्दै गर, कर्मण्येव हि अधिकारस्ते भन्ने श्लोक अर्को पछि यही गीताको यही दोस्रो अध्यायमा आउँदैछ।
आउनेछ। त्यसपछि दोस्रो अध्यायको 30औं श्लोकमा आत्म सम्बन्धी आफ्नो व्याख्याको अन्तिम श्लोक भन्नुहुँदै भगवान श्री कृष्णले भन्नुहुन्छ, देही नित्यम अबध्यो अयाम देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शुचितुम अर्हसि। हे भरत वंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिल्यै मार्न सकिँदैन। त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले शोक गर्नु पर्दैन। ज्ञा अज्ञौ द्वा अजा ईश अनिश अवजा हयका भोक्तिर भोक्तार्थयुक्ता अनन्तश्चात्मा विश्वरूपो भयकर्ता त्रयं यदा विन्दते ब्रह्मं एतत्। श्वेताश्वतर उपनिषद 1:9। एतद् ज्ञेयं नित्यमेवात्मसंस्थं नातः पर वेदी तव्यं हि किंचित् भोक्ता भोग्य प्रेरितारं च मत्वा सर्वप्रोक्तं त्रिविधं ब्रह्मं एतत्। श्वेताश्वतर उपनिषद 1:12। त्यो ब्रह्मलाई 3 रूपमा विभाजन गरिदियो श्वेताश्वतर उपनिषदले। जगद्गुरु श्री रामानुजाचार्यले यही श्वेताश्वतर उपनिषद 1:9 1:12 इंगित गर्दै भन्नुभयो र आफ्नो विशिष्ट अद्वैत दर्शन प्रतिपादन गर्नुभयो कि त्यस परम ब्रह्म त्यो प्रेरक रूपमा एकजना छ, त्यो हो श्री कृष्ण नारायण। अनि अर्को यो जीव छ, अनि अर्को छ यो जगत, यो माया। यी तीनै त्यसै भित्र रह्यो। क्षरम प्रधानम अमृताक्षरम हरः क्षरात्मनो विशते देवो एकः। श्वेताश्वतर उपनिषद 1:9। त्यो परम तत्व, त्यो प्रेरक ब्रह्म श्री कृष्ण, त्यही भित्र नै रह्यो यो जीव अनि यो माया, र त्यो समय अनुसार त्यो प्राकट्य हुन्छ। यी 3 सधैँ थिए, रहिरहनेछ र रहेको छ। यो 3टाको कहिले पनि नाश हुँदैन। तर यसमा जुन यो जीव तत्व छ नि, यसले चाहिँ आफ्नो भोग कृत्यको कारण, आफ्नो इच्छाको कारण उसले बारम्बार शरीर परिवर्तन गरिरहन्छ। आदि शंकराचार्यले पनि भन्नुभयो, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे खलु दुष्टारे कृपया परे पाहे मुरारे। तेरो जन्म फेरि हुन्छ, पुनरपि जननम पुनरपि मरणम, फेरि मृत्यु बारम्बार भइरहन्छ। पुनरपि जननी जठरे शयनम, अनि जननी पनि बारम्बार परिवर्तन भइरहन्छ। यो संसार बहुत दुष्ट छ है, त्यसैले कृपया परे पाहे मुरारे। प्राप्ति सन्निहिते मरणे नहीं नहीं रक्षति दुकुंकरण। धेरै शास्त्रीय विधाहरू जान्नुपर्ने वास्तवमा आवश्यकता छैन। धेरै धेरै व्याकरण शास्त्रीय शब्दहरू आदि जान्नुपर्ने पनि वास्तवमा आवश्यकता छैन, किनभने यी व्याकरणले, यी शास्त्रीय ज्ञानहरूले तँलाई रक्षा गर्दैन। नहीं नहीं रक्षति, प्राप्ति सन्निहिते मरणे, त्यो शरीर त्याग गर्ने दिन आउँछ। बालस्तावत क्रीडासक्तः, बालक हुँदाखेरि त क्रीडामा आसक्त रहिस्। तरुणस्तावत तरुयासक्तः, अनि तरुण हुँदाखेरि तरुणीमा आसक्त छस्, अनि तरुणीहरू तरुणमा आसक्त छन्। वृद्धस्तावत चिन्तासक्तः, अनि वृद्ध भइस्
अनि तँलाई चिन्तामा आसक्त रह्यो। ब्रह्मणी कोपी नासक्त, त्यो परम तत्त्वमा आसक्त त कहिले पनि हुन पाइनस्। त्यसैले यो देही नित्यम अबद्योयाम, आफूलाई बुझ त अबाध्य छस् र अन्य पनि सबैको मृत्यु जुन भइरहेको छ यो संसारमा, यी सबै त्यसैको परिणतिको खेल हो। हरे कृष्ण। आजलाई यही समाप्त गरौँ। 2:31 देखि अर्को पल्ट सुरु गरौँला। हरे कृष्ण। यहाँहरूको केही प्रश्न छ भने कृपया प्रश्न गर्नु न, मैले आग्रह गरेँ। हरे कृष्ण। यहाँलाई धेरै धेरै धन्यवाद। अनम्युट गरेर आफ्नो प्रश्नहरू जिज्ञासाहरू केही छ भने राख्नु होला हजुरहरूले। जगदीश सर, हजुरले केही जिज्ञासा राख्न लाग्नुभयो? हजुर नमस्कार। सबैलाई प्रणाम हजुर। हजुर हरे कृष्ण। अब सर्वप्रथम त उहाँप्रति कृतज्ञता, यति राम्रो ज्ञान पायौँ, गीता ज्ञान। र यसमा कस्तो हुन्छ, नष्टो मोह स्मृति लब्ध्वा भनेपछि अब त्यो ज्ञान हामीमा पहिले त थियो, पहिले नै थियो नि त, अथवा छ, तर हामीलाई चाहिँ नि अब जस्तो अहिले पनि हजुरबाट पनि हो, एउटा अज्ञानको पर्दाले छोपेर न हामीलाई चाहिँ नि त्यो हामीलाई विस्मृति भइरहेछ। त्यो तर त्यो त सुन्दै आएको, त्यो स्मृति अब छिटो अब आउनको लागि सरल उपाय के छ त्यस्तो पनि अब। हजुर श्रीमद् भागवत महापुराणको 12औं स्कन्धको तेस्रो अध्यायको 52औं श्लोकमा के भनिएको छ भने, यत् कृते ध्यायतो विष्णु त्रेतायां युजतो मखैः द्वापरे परिचर्यायां कलौ तद् हरि कीर्तन। भगवानलाई प्राप्ति गर्ने वास्तवमा साधन त अघि मैले सुरुमै भने साधन सापेक्ष होइन, साधनबाट भगवान प्राप्त हुँदैन, तर साधन गर्नुपर्ने प्रमाणित गर्नको लागि अथवा मेरो हृदयमा भएको त्यस श्रीकृष्ण प्रतिको प्रेमलाई उजागर गर्नको लागि। त्यो साधन चाहिँ नि कस्तो हो रे भन्दा, कृतयुगमा यत् कृत्य ध्यायतो विष्णु, कृतयुगमा ध्यान हो विष्णुको। त्रेतायाम यजतो मखैः, त्रेता युगमा यज्ञ इत्यादि आदि मूल साधनको रूपमा त्यो युग पर्यन्त थियो, युग धर्म। द्वापरे परिचर्यायाम, द्वापर युगमा परिचर्या अर्थात सेवा पूजा पूजन आदि साधन थियो भने कलौ तद् हरि कीर्तनात्, कलि युगमा गर्ने साधन नै हरि कीर्तन हो। कलि सन्तरणो उपनिषदमा नारद मुनि स्वयं ब्रह्माजी कहाँ पुग्नुहुन्छ अनि पर्यटन कलिम सन्तर्यम इति भनेर सोध्नुहुन्छ, मलाई कलि कालमा विशेष गरेर म आफ्नो नारायण प्रति भएको भक्तिलाई कसरी बचाइराख्नु त भन्दाखेरि ब्रह्माजीले उत्तर दिनुहुन्छ, पृष्ठो अस्मि, मबाट सुन, सर्वश्रुतिम रहस्यम गोप्यम तत्शृणु येन कलि संसार तरस्यसि। म एउटा तिमीलाई एउटा गोप्य कुरा भन्छु, सुन। यो सुनेपछि तिमी यो कलि कल्मसबाट बाँच्नेवाला छौ। भगवान आदि पुरुषस्य नारायणस्य नाम उच्चारेण मात्रेण निजुत कलिर भवति। अरे भगवान नारायणको नाम उच्चारण मात्र गरे भने अनि त्यसो भए त्यो नाम चाहिँ नि के हो त
तन्नाम किमिति भनेर नारद उवाच, नारदले प्रश्न गर्नुहुन्छ। भगवान ब्रह्मा भन्नुहुन्छ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, इति सोत्सकम नाम नाम कली कल्मषनाशनाम नातः परतरोपाये सर्ववेदेषु दृश्यते। यो 32 अक्षर र 16वटा शब्द भगवानको नाम भएको यो महामन्त्र छ। कलियुगको युग धर्म नै यही हो। यसलाई तिमीले यदि वाचन गरे भनेदेखि त तिम्रो भित्र भएको भगवान श्री कृष्णको जुन प्रेम छ, जुन लुकेर रहेको छ, एउटा कुरा हामीले के बुझ्नु पर्दछ भने भागवत प्रेम तपाई म सबैमा छ, अलरेडी छ, भित्रै छ। तर यो काम क्रोध लोभ मोह मद मात्सर्य पाखण्ड आदिले गर्दाखेरि छोपिएर रहेको छ। त्यहाँ ब्रह्माजीले पनि यही कुरा भन्नुहुन्छ, सोत्स आवृतस्य जीवस्य आवरण विनाशनम। यो हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यसको जप गर्नाले भगवानलाई स्मरण गर्दै रूप ध्यान गर्दै अथवा यो मन्त्रको गुञ्जनहरू श्रवण गर्दै सोत्स आवृतस्य जीवस्य आवरण विनाशनम, कलि सन्तरण उपनिषदको शब्दहरू मैले भन्दैछु। यो 16वटा ज्याकेट लगाएका छौँ कि हामी, काम क्रोध लोभ मोह मद मात्सर्य पाखण्ड घृणा यस्ता ज्याकेटहरू, यसलाई कोतर्न थाल्छ। कलियुगको साधना पद्धति नै हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यसलाई जप गर्नु। जप जति गर्नुहुन्छ, जति गर्दै जानुहुन्छ, यो जुन बाहिर लागेको ल्याउ छ नि, जसले गर्दा हरिको प्रेम छोपियो, त्यो ल्याउ कोतरिने काम हुन्छ, कोतरिन्छ। र यसरी ततः प्रकाशते परम ब्रह्म, अनि कोतरिदा त्यो परम ब्रह्म प्रकाशित हुन्छ। अरे कसरी त भन्दा मेघारा पाए रवि रश्मि मण्डलीवती, जसरी त्यो बादल छड्दछ नि अनि सूर्य देखा पर्दछ, त्यसै गरिकन भगवान श्री कृष्णको तपाईको हृदयको त्यो प्रेम देखा पर्दछ। नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादात् मया अच्युत। त्यसरी तपाईले जब साधन गर्नुहुन्छ अनि तपाईलाई कृपा हुन्छ, अनि यसरी भगवान श्री कृष्णको भक्ति अनायसै तपाईको हृदयमा देखा पर्दछ। तपाईको उत्तरको एकै शब्दमा, तपाईको प्रश्नको एकै शब्दमा उत्तर दिने हो भने हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। भगवान श्री चैतन्य महाप्रभुले यही भन्नुभयो कि यो मन्त्र, यो महामन्त्रलाई दैनिक वाचन गरौँ। तरकारी पकाउँदाखेरि पनि हरे कृष्ण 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 हरे, बसमा तपाई ट्राभल गर्दाखेरि पनि हरे कृष्ण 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 हरे, बेलुका सुत्ने बेलामा पनि हरे कृष्ण कृष्ण, बिहान जगिङ गर्दाखेरि, बिहान मर्निङ वाकमा जाँदाखेरि पनि हरे कृष्ण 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 हरे हरे, हरे राम राम, हरदम 24 घण्टा यो मनमा भिजाउनुस् अनि हेर्नुस् त 4-5 वर्षपछि नष्टो मोह स्मृति लब्धा त्वत्प्रसादात्। हरे कृष्ण।